5 वर्ष प्रधानमन्त्री बन्न राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई सरकारमा ल्याउने प्रधानमन्त्री प्रचण्डको तयारी। प्रचण्डले बोलाएपछि केपी शर्मा ओली पुगे श्रीमद्दरबार। सरकारमा रासपालाई भित्राएर नारायण काजी श्रेष्ठलाई हटाउने प्रधानमन्त्री दाहालको तीव्र तयारी। आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव भारतको मन्त्री परिषदबाट भयो पारित। गृहमन्त्री त आउने जाने हुन् भनेपछि लौ न त भनेर प्रहरी हाकिमलाई हटाइदिएको शेरबहादुर देउवाको टिप्पणी। गृहमन्त्रीबाट हटाइए नारायण काजी श्रेष्ठले मिडियामा आएर सबै कुराको पोल खोल्नुपर्ने नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितको भनाई। श्रीलङ्कामा खेल हेरेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले भने सरकारले जग्गा उपलब्ध गराए रङ्गशाला महानगरपालिकाले बनाउँछ। 60 किलो सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुनसँग सिआइबीले लियो बयान। सुन तस्करी प्रकरणमा अध्यागमन विभागका महानिर्देशक सहित करिब 100 जनालाई सिआइबीको केरकार। नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव जगन्नाथ खट्टीवडालाई मातृशोक। भारतका कोहली पाण्डे र प्रशिक्षक दरबेटले नेपाली क्रिकेटका टोलीलाई लगाइदिए मेडल। प्रधानमन्त्री दाहाल र मेयर बालेन्द्र शाहको अराजक अभिव्यक्तिबाट देश चल्न सक्दैन भन्दै शेखर कैरालाको आपत्ति। क्रिस्चियन धर्म प्रचारकहरूलाई कालोमोसो दलले र स्थानीयले बुझाए प्रहरी चौकीमा। दलका बैङ्क खाता लेखा समितिले हेर्न पाउनुपर्ने योगेश कुमार भट्टराईको माग। चोरेको सुन बैङ्कमा धितो राखेर ऋण लिएपछि युवती परिन् पक्राउ। नेपालले चीन भारत सँग सन्तुलित सम्बन्ध कायम गर्नुपर्ने सभापति शेरबहादुर देउवाको टिप्पणी। दुर्गा प्रसाईले भने केपी शर्मा ओली माडवालीका पार्टनर हुन्। कोशी प्रदेश टिकाउन राप्रपालाई सङ्घीय सरकारमा भित्र्याउने प्रधानमन्त्री प्रचण्ड लगायत गठबन्धनको तयारी। हत्या अभियोगमा प्रदेश सभा सांसद अनिरुद्ध प्रसाद सिंह पक्राउ। शेयर बजारमा लगानीकर्तामा बढ्दो निराशा। नेप्सेसँगै कारोबार रकममा पनि घट्यो कति घट्यो त्यसबारे सम्पूर्ण जानकारी। गाई गोरु काट्न पाउनुपर्ने कानुन बनाउन सांसद राईको माग। आखिर के भयो त यसबारे पनि सम्पूर्ण जानकारी। प्रदर्शनी मार्गमा भएका अनागृत टहरामा काठमाडौँ महानगरपालिकाले चलायो डोजर। देशभरिको फोहोर व्यवस्थापनको कार्यदेश शहरी विकास मन्त्रालयलाई दिने गरी निर्णय गर्ने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। पेप्सीकोला दुर्घटनामा लेन क्रस गर्ने मोटरसाइकल चालक सहित 2 जना परिपक्राउ। हामी थोरै लचिलो भए पनि भारतले भनेको मान्नुपर्छ नत्र बिजुली किन्दैन भन्दै शेरबहादुर देउवाको भनाई। र सुन तस्करीमा प्रमाण भेटिएको भन्दै पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुनसँग सिआइबीले लियो 4 घण्टा बयान। माओवादी केन्द्रमा निकै ठुलो हलचल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः 5 वर्ष प्रधानमन्त्री बन्न रासपा र राप्रपालाई सरकारमा ल्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारलाई बलियो बनाउने गरी गृह कार्य थालेका छन्। सरकारलाई बलियो बनाएर 5 वर्ष आफू नै प्रधानमन्त्री बन्ने गरी गृह कार्य थालेका हुन्। मलाई जसले हटाउने छ तिनका विरुद्ध लाखौं करोडौं जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गर्नेछु। अहिले 8 महिना हुँदैछ म त हट्न परेको छैन। मलाई लाग्छ सायद 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु। अहिले शनिबार काठमाडौँको चन्द्रगिरी नगरपालिकामा आयोजित पार्टीको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भनेको यो अभिव्यक्ति हो। वर्तमान सत्तारूढ दल गठबन्धनमा शक्ति बाँडफाँड हुँदा आलो पालो प्रधानमन्त्री हुने सहमति भएको थियो, जसअनुसार प्रचण्ड 2 वर्ष प्रधानमन्त्री हुने, त्यसपछि 2 वर्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र 1 वर्ष नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री हुने सहमति भएको थियो। हाल
प्रधानमन्त्री प्रचण्ड 5 वर्ष आफू नै प्रधानमन्त्री बन्न चाहन्छन्। त्यसका लागि उनी सरकारमा सहभागी भएर बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपालाई सरकारमा ल्याउन चाहन्छन्। रासपा र राप्रपालाई सरकारमा सहभागी गराएर प्रधानमन्त्री प्रचण्ड आफू बलियो भन्ने दाउमा लागेका छन्। सत्ता घटक नेकपा एकीकृत समाजवादी पार्टी र जसपा पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड चिडिएका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री प्रचण्डको कार्यशैलीप्रति असन्तुष्टि रहेको अभिव्यक्ति दिन थालेका छन्। त्यसैले प्रधानमन्त्री प्रचण्डले रासपालाई सरकारमा सहभागी गराएर माधव कुमार नेपाल र उपेन्द्र यादव सँगै काङ्ग्रेसलाई तर्साउने रणनीति समेत बनाएको बुझिएको छ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 5 वर्ष प्रधानमन्त्री बन्न रासपा र राप्रपालाई सरकारमा ल्याउने तयारी गरेको समेत बुझिएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नै 5 वर्षे प्रधानमन्त्री बन्ने बताइरहेको अवस्थामा यता केपी शर्मा ओलीलाई भेटघाट वार्ता गर्न बोलाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच सिंहदरबारमा गोप्य भेटवार्ता भएको छ। प्रधानमन्त्रीले बोलाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मंगलबार दिउँसो प्रधानमन्त्री कार्यालय पुगेका थिए। सिंहदरबार स्रोतका अनुसार संसदमा छलफलको क्रममा रहेका विधेयक लगायतका विषयमा दुई नेताबीच कुराकानी भएको बताए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेको हुन सक्ने आकलन गरिएको छ। प्रधानमन्त्रीको आसन्न विदेश भ्रमणको सेरोफोरमा छलफल हुने भएको समेत बुझिएको छ। प्रधानमन्त्री प्रचण्ड 2 सातापछि संयुक्त राष्ट्र सङ्घ तथा चीन भ्रमणमा जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार दुई नेताबीच झन्डै 1 घण्टा लामो छलफल चलेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने सरकारमा रासपालाई भित्राएर नारायण काजी श्रेष्ठलाई हटाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी गरेको बुझिएको छ। सरकारमा सहभागी भएर बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी थालेको समेत बताइएको छ। उनले संसदीय अङ्कगणितमा थप मजबुत हुने अभिप्रायले राप्रपासँग पनि लबिङ गरेका छन्। रासपासँग सरकारमा सहभागिताबारे छलफल चलेको स्रोतले जानकारी दिएको छ। प्रतिनिधि सभामा 21 सिट रहेको रासपालाई सरकारमा सहभागी गराएर प्रधानमन्त्री दाहालले आफू बलियो भन्ने दाउमा लागेका हुन्। उनले सत्ता घटक नेकपा एकीकृत समाजवादी पार्टी र जसपा पछिल्लो समय घोर्कीपूर्ण अभिव्यक्ति दिएपछि चिडिएको बुझिएको हो। दर्शकबिन, यसैबीच यता आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव भारतको मन्त्री परिषदबाट पारित भएको छ। नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव भारतको मन्त्री परिषदबाट पारित भएपछि नेपालीहरू खुसी भएका छन्। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले यसबारे जानकारी दिँदै नेपालको विद्युत विकासमा नयाँ रोडम्याप तयार हुने बताएका छन्। यसले नेपालको आर्थिक विकास र पुनर्संरचनामा महत्त्वपूर्ण भूमिका खेल्नेछ। उनले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका दौरान आयोजना गरिएको संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेका थिए। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपालले बिजुलीलाई प्राथमिकतामा राखेको थियो। बिजुली किन्ने प्रस्ताव भारतको मन्त्री परिषदबाट पारित हुनु नेपाली बिजुलीका लागि सबैभन्दा ठूलो सम्झौता रहेको हो। यति बेला नेपाल वर्षयाममा बिजुली उत्पादनमा आत्मनिर्भर बनिसकेको छ। सुक्खा याममा हालसम्म भारतसँगै निर्भर बन्नु परे पनि आगामी 2-3 वर्षमा आत्मनिर्भर बन्ने नेपाल विद्युत प्राधिकरणको आकलन रहेको छ। यस्तो अवस्थामा हाल नेपालको राष्ट्रिय प्रसारण लाइन 2700 मेगावाट बिजुली जोडिएको छ। यसमध्ये नेपालको सरदर खपत 1500 मेगावाट हुन्छ। यसबाहेक प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा तल्लो अरुण र फुकोट कर्णाली परियोजना विकासको लागि सम्झौता समेत भएको छ। 669 मेगावाट क्षमताको तल्लो अरुण परियोजना विकास सम्झौता DPA भएको छ भने 480 मेगावाट क्षमताको फुकोट कर्णालीको सम्बन्धमा द्विपक्षीय सम्झौता MOU भएको बताइएको छ। बङ्गलादेशले नेपालबाट 40 मेगावाट विद्युत पनि किन्ने बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव भारतको मन्त्री परिषदबाट पारित भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्रीले भनेपछि कर्मचारीले मान्नै पर्ने बताएका छन्। गृहमन्त्री त आउने जाने हुन् भनेपछि लौन त भनेर मैले प्रहरी हाकिमलाई हटाइदिएको शेरबहादुर देउवाले बताएका छन्। काङ्ग्रेस निकट निजामती कर्मचारी युनियनको कार्यक्रममा उनले मन्त्रीहरू आउने जाने हुन् भनेर हेपेपछि आफूले प्रहरी अधिकृतहरूलाई हटाइदिएको शेरबहादुर देउवाले बताएका छन्। ब्युरोक्रेसी
केसुले सरकारको कुरा त मान्नु पर्यो नि। देउबाले भने भोट कहाँ हालेको होला ठिकै छ, मन्त्री भइसक्यो, चुनाव जितेर आइसके के गर्नुहुन्छ, मन्त्रीको कुरा पनि मान्नुपर्छ। हेर्नुहोस्, उनले भने कतिपय कुरा चित्त बुझ्न सक्छ, कतिपय बुझ्दैन, नमिल्ने कुरा भन्नुपर्दछ। उनले भने म आफै पनि भर्खर गृहमन्त्री भएको बेला एउटा प्रहरी अधिकृतले यस्ता मन्त्री त आउँछन् जान्छन् भनेछ, लौ न त कहिले आउँछु जान्छु तिमी चाहिँ जाऊ भनेर हटाइदिए भनेर शेरबहादुर देउवाले अभिव्यक्ति दिएका छन्। सबैले यसै गर्नुपर्छ भनेको होइन भनेर शेरबहादुर देउवाले यस्तो बताएका छन्। दर्शकबिन, शेरबहादुर देउवाले अहिले पछिल्लो समय प्रहरीहरूका हाकिमहरूलाई हटाइदिएको समेत चर्चा चलिरहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गृहमन्त्रीबाट हटाइए नारायण काजी श्रेष्ठले मिडियामा आएर सबैको पोल खोल्नुपर्ने नागरिक समाजका अगुवाहरूले बताएका छन्। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले अहिलेको सरकारले भ्रष्टाचार निर्मूल पार्छु र सुशासन कायम गर्छु भनेर ठूलो गफ गरे तापनि काम भने गर्न नसकेको आरोप लगाएका छन्। उनले भने भ्रष्टाचार निर्मूल पार्ने कुरा अहिले देखिहाल्नुभयो, हात्ती आयो फुस्छ। उनले भने दीक्षितले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास सुनकाण्ड प्रकरण यत्तिकै सिलाएर जान लागेको समेत शङ्का व्यक्त गरेका छन्। रिपोर्टर्स क्लबले एक कार्यक्रममा आयोजना गरेको साक्षात्मक कार्यक्रममा बोल्दै डाक्टर दीक्षितले भने अहिलेका प्रधानमन्त्री र गृहमन्त्री मिलेपछि अहिले चर्चामा आइरहेका भ्रष्टाचारका सबै काण्ड टुङ्गो लाग्छ भनेका थियौँ, तर त्यस्तो देखिएन। वास्तवमा नेपालको रोग भनेको नै भ्रष्टाचार हो। 2007 सालदेखि आजसम्मका भ्रष्टाचारका काण्ड टुङ्गो लागेका छैनन्। यो त क्यान्सर नै हो, यसलाई निमिट्यान्न पार्ने अवसर थियो। खोलिहाल्नुभयो। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले घरमा गएर बयान लिइन्छ अनि मुद्दा चलाउँदा साक्षी मात्रै बनाइन्छ। क्याबिनेट सिस्टममा प्राइम मिनिस्टर भनेको सर्वसराह अर्डर दिने हो, उनीहरू नै थिए। उनले भने भुटानी शरणार्थी प्रकरणमा पनि जब काङ्ग्रेसकै माथिल्लो तहका नेता, खास गरी आर्जु देउबा राणा पुग्ने डर हुन्छ तब पुलिस सरुवा गरिन्छ। त्यो गर्नेमा नारायण काजी श्रेष्ठ होइन, देउबाको प्रेसरले प्रचण्डले गरेको उनले बताएका छन्। सुनकाण्डमा माओवादीका नेता कृष्ण बहादुर महरालाई चिट नकाटिएकोमा पनि उनले आक्रोश व्यक्त गरेका छन्। उनले भने महरालाई चिट काटिएको छैन, वर्षमान पुनको त्यत्रो तस्बिर बाहिरियो, उनलाई पनि केही गरिएको छैन। अहिले प्रचण्डले भ्रष्टाचार निर्मूल पार्छु भन्ने बिल्कुल आँखामा छारो हाल्ने काम हो। अहिलेका तिनैवटा मुद्दा टुङ्गो कुनै पनि हालतमा नलाग्ने उनले बताएका छन्। दीक्षितले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई शीर्ष नेताहरू मिलेर बाइपास गरिएको समेत टिप्पणी गरेका छन्। उनले भने अहिले उनलाई हटाउन लागि कुरा पनि आएको छ। नारायण काजी श्रेष्ठलाई सुरुदेखि नै हटाउन खोजिएको थियो। नारायण काजीलाई हटाउने बित्तिकै भ्रष्टाचारका 4वटै काण्ड समाप्त हुन्छन्, उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले सङ्घीय सरकारले जग्गा उपलब्ध गराए क्रिकेट रङ्गशाला बनाउन पहल गर्ने बताएका छन्। सोमबार नेपाल र भारतको खेल हेर्न श्रीलङ्का पुगेका काठमाडौँका मेयर बालेन्द्र शाहले आज बिहान सरकारले 100 रोपनी जग्गा उपलब्ध गराए रङ्गशाला बनाउन महानगरपालिकाले पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल भारतको खेल भएको जतिको रङ्गशाला 80-90 करोडमै बन्न सक्ने काठमाडौँका मेयर बालेन्द्र शाहको आकलन रहेको छ। उनले नेपालमा ठूला खेल हुँदा खेल विकास हुने र करोडौं रकम आर्जन हुने समेत दावी गरेका छन्। श्रीलङ्कामा खेल भइरहेको रङ्गशालामा पनि हाम्रो त्रिवीको विकेट स्टेडियम जस्तै थियो, केही प्याराफिट र अलिक बढी सुविधा। नेपालमा त्यही स्तरको रङ्गशाला जग्गा बाहेक 80-90 करोडमा नै बन्छ, सायद उनले फेसबुकमा भनेका छन्। उनले भने नेपाल सरकारले काठमाडौँ महानगरपालिका वा आसपासमा आवश्यक 100 रोपनी जग्गा उपलब्ध गराउँछ भने काठमाडौँ महानगरपालिकाबाट रङ्गशाला बनाउन हामी पहल गर्नेछौँ। यस्तो मात्रै रङ्गशाला र केही ठुला खेलहरू हुने हो भने खेल विकास हुन सक्छ र एकै खेलबाटै करोडौं रकम आर्जन गर्न सकिने हुन्छ, काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। उनले खेलाडी र तल्लो तहमा सिकाइ सुविधाका लागि अबको 3 वर्षमा सकेसम्म हरेक ओडामा एक हुने गरी लबिङ नेट राख्ने प्रावधान पहिले नै गरिसकेको जानकारी दिएका छन्। सोमबारको खेलमा भारतले नेपाललाई 10 विकेटले पराजित गरेको थियो। नेपालले एसिया कप क्रिकेट अन्तर्गतको भारत विरुद्धको खेलमा साहसिक ब्याटिङ गरेको हो। गत शुक्रबार घरेलु टोली पाकिस्तान विरुद्ध कमजोर प्रदर्शन गरेको नेपाली खेलाडीले भारत विरुद्ध भने डटेर ब्याटिङ गरेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
सुन तस्करी प्रकरणमा माओवादी केन्द्रको भातृ संस्था अखिल क्रान्तिकारीका महासचिव दिपेश पुनसँग सिआइबीले बयान लिएको छ। सुन तस्करी प्रकरणमा प्रमाण भेटिएको भन्दै दिपेश पुनसँग सिआइबीले 4 घण्टा बयान लिएको हो। 60 किलो सुन प्रकरणमा कनेक्सन देखिएपछि सिआइबीले पुनसँग बयान लिएको हो। अनुसन्धानमा खटिएको प्रहरी टोलीले सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङसँग पुनको कनेक्सन देखिएको प्रमाण फेला परेको दावी गरेको छ। दिपेश पुनसँग सिआइबीको टोलीले करिब 4 घण्टा बयान लिएको हो। बयानका लागि दिपेश सिआइबी परिसरमा पुगेका थिए। सुन तस्करीमा उनले आफ्नो संलग्नताबारे इन्कारी बयान दिएको सिआइबी स्रोतले जानकारी दिएको छ। हङकङबाट काठमाडौँ तस्करी भएको उक्त सुन प्रकरणमा सिआइबीले विभिन्न 100 जना व्यक्तिहरूको नाम निगरानीमा राखेर अनुसन्धान गरिरहेको छ। यस प्रकरणमा 6 जना विदेशी सहित 26 जना प्रहरी नियन्त्रणमा रहेका छन्। हङकङबाट रेडी ट्रेड प्रणालीको नाममा तस्करी गरेर ल्याइएको सुन त्रिभुवन विमानस्थल भन्सार गेट बाहिरबाट गत साउन 3 गते बरामद भएको थियो। राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको टोलीले उक्त सुन फेला पारेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सु प्याडमा लुकाएर काठमाडौँ ल्याइएको सुन तस्करी प्रकरणमा चिया नागरिकको मुख्य भूमिका भएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच अख्तियारले पनि यस सम्बन्धी अनुसन्धान गरिरहेको छ। सुन तस्करी प्रकरणमा प्रमाण भेटिएको भन्दै माओवादी केन्द्रका नेता दिपेश पुनसँग सिआइबीले 4 घण्टा बयान लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच अध्यागमन विभागका महानिर्देशक सहित करिब 100 जनालाई सिआइबीले केरकार गरेको बुझिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सिनामङ्गलमा बरामद 61 किलो सुन तस्करी प्रकरण गर्ने गिरोहसँग प्रत्यक्ष अप्रत्यक्ष सम्पर्कमा देखिएका अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी सहित करिब 100 जनासँग केरकार र बयान लिएको बुझिएको छ। सुन तस्करी प्रकरणसँग साँठगाँठ देखिएको भन्दै महानिर्देशक अधिकारी गृह मन्त्रालयमा तानिएका छन्। उनी सहित विमानस्थल भन्सारका कर्मचारी र शङ्कास्पद अरूलाई सिआइबीले केही दिन यता बोलाएर सोधपुछ गरिरहेको छ। यस क्रममा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पनि अनुसन्धानको दायरामा तानिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडालाई मातृशोक परेको छ। उनकी माता मालती खतिवडाको 80 वर्षको उमेरमा मङ्गलबार बिहान उपचारको क्रममा टेचिङ अस्पताल महाराजगञ्जमा निधन भएको छ। ब्रेन ट्रस्टबाट पीडित खतिवडाका केही सातादेखि उपचाररत रहेकी थिइन्। उनका 1 छोरा र 3 छोरी छन्। उनले मङ्गलबार दिउँसो 12 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जानकारी दिएको छ। नेकपा यसका उपमहासचिव जगन्नाथ खतिवडालाई मातृशोक परेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एसिया कप 2023मा समूह 1 को अन्तिम खेलपछि भारतीय टिमका क्रिकेटर र प्रशिक्षकले नेपाली क्रिकेटरहरूलाई तकमा लगाइदिएका छन्। सोमबार श्रीलङ्काको क्यान्डीमा सम्पन्न समूह 1 को अन्तिम खेलमा भारतले नेपाल विरुद्ध 10 विकेटको जित निकालेको थियो। टस हारेर ब्याटिङमा गएको नेपालले 230 रनको योगफल खडा गरे पनि वर्षाका कारण भारतले डकवर्थ लेविन्स पद्धति डिएलएस अनुसार 23 ओभरमा 145 रनको लक्ष्य पाएको थियो, जसलाई भारतले 20.1 ओभरमा विकेट नगुमाई पूरा गरेको हो। जितेपछि नेपाली ड्रेसिङ रुममा देखिएका भारतीय क्रिकेटर र प्रशिक्षक राहुल द्रविडले राम्रो प्रदर्शन गरेका 3 नेपाली खेलाडीहरूलाई मेडल लगाइदिएका हुन्। नेपाली प्रशिक्षक मन्टी दोसाईको आग्रहमा भारतीय क्रिकेटर हार्दिक पाण्डेले सोमपाल कामीलाई, विराट कोहलीले आसिफ शेखलाई र प्रशिक्षक द्रविडले दिपेन्द्र सिंह एरीलाई मेडल लगाइदिएका छन्। भारतीय टिमका सदस्यले मेडल लगाइदिएको भिडियो नेपाल क्रिकेट संख्यानले सामाजिक सञ्जालमा सार्वजनिक गरेको छ। नेपाल विरुद्धको जितसँगै भारतले समूह 1 को दोस्रो स्थानमा रहँदै सुपर 4 मा स्थान बनाएको छ। लगातार तेस्रो हार बेहोरेको नेपाल भने एसिया कपको पहिलो सहभागितामा जितविहीन बनेको छ। नेपालले भारत अघि पाकिस्तानसँग 238 रनको फराकिलो हार बेहोर्नु परेको थियो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र मेयर बालेन्द्र शाहको अराजक अभिव्यक्तिबाट देश चल्न नसक्ने नेपाली काङ्ग्रेसका सांसद शेखर कोइरालाले बताएका छन्। प्रमुख सत्तारूढ दल घटक नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। जातीय पहिचानको राज्य बनाइदिने जस्ता अराजक किसिमले प्रधानमन्त्री दाहालले बोल्नु नहुने उनको भनाइरहेको छ। पार्टी निकट कर्मचारीको सङ्गठन नेपाल निजामती कर्मचारी
युनियनले मङ्गलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता शेखर कोइरालाले प्रधानमन्त्री दाहाल र काठमाडौँ महानगरका पालिकाका मेयर बालेन्द्र शाह बालेनको अराजक खालको पछिल्लो अभिव्यक्तिबाट देश चल्न नसक्ने बताएका हुन्। उनले भने काठमाडौँका मेयरले जुन बोल्नुभयो, एउटा देशको सबैभन्दा ठुलो महानगरपालिकाको मेयरले यसरी अराजक किसिमले बोल्नु हुँदैन। देशको प्रधानमन्त्रीले अराजक किसिमले हामीलाई भोट देऊ, हामी जाति पहिचानको राज्य बनाइदिन्छौँ भनेर पनि भन्न मिल्दैन। यसरी देश चल्दैन। यी कुराहरूलाई गम्भीर रूपले पार्टीले पनि लिनुपर्दछ, कर्मचारीहरूले पनि लिनुपर्ने उनले बताएका छन्। नेता शेखर कोइरालाले पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई बोलाएर पार्टी निकट कर्मचारी सङ्गठनको समस्या समाधानका लागि सचेत गराउन पार्टी सभापति शेरबहादुर देउवालाई पनि सुझाव दिएका छन्। उनले सङ्घीय निजामती ऐनमा पार्टीबाट सुझाव दिनका लागि सहमहामन्त्री जीवनराम परिवारको नेतृत्वमा एउटा छुट्टै समिति बनाउन पनि सभापति देउवालाई आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जनकपुर धाममा क्रिस्चियन धर्मको प्रचार गरिरहेका एक महिला र एक पुरुषलाई स्थानीयहरूले कालो मसेत बलि दिएका छन्। बिहान 8 बजे जनकपुरको परिक्रमा रोड बल्ला टोल नजिकै जनकपुर ट्रमा सेन्टर हस्पिटल अगाडि उनीहरूलाई स्थानीयहरूले नियन्त्रणमा लिएर प्रहरीकोमा बुझाएका छन्। अमित राउत नेतृत्वको हिन्दू सम्राट सेना नेपाल नामक हिन्दूवासी समूहको नेतृत्वमा उनीहरूलाई नियन्त्रणमा लिएको बताइएको छ। हिन्दू धर्मको गलत व्याख्या गरी क्रिस्चियन धर्मको प्रचार गर्ने गरेकोले कालो मसेत दलेको र प्रहरीमा बुझाइएको उनीहरूको आरोप रहेको छ। अहिले दुवैजनालाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वेद प्रकाश गौतमले घटनाबारे अनुसन्धान भइरहेको समेत जानकारी दिएका छन्। पछिल्लो समय क्रिस्चियनहरूले हिन्दू धर्मलाई गाली गर्ने, गाई काटेर खाने लगायतका अराजक अभिव्यक्तिहरू दिएका छन् र हिन्दूहरूलाई मार्नको लागि भन्दै विभिन्न खाले अराजक टिप्पणी समेत गरेका सामाजिक सञ्जालमा गाई काटेका लगायतका भिडियोहरू यति बेला छरपष्टै देखिएका छन्। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राष्ट्रिय मान्यता प्राप्त पार्टीका बैंक खाता सार्वजनिक लेखा समितिले पनि हेर्न पाउनुपर्ने बताएका छन्। साथै उनले एनजिओ र आइएनजिओहरूले नेपालमा गर्ने खर्च पारदर्शी बनाउन त्यसलाई बजेट गरी सिस्टममा ल्याउनु पर्ने बताएका छन्। आज बसेको सार्वजनिक लेखा समितिको बैठकमा भट्टराईले आइएनजिओ र एनजिओले नेपालमा गर्ने खर्च पनि पारदर्शी छैन, ठिक छ नेपालमा सहयोग आउनुपर्दछ, तर त्यसलाई नेपालको बजेटरी सिस्टममा ल्याउनु पर्ने उनले बताएका छन्। उनले नेपालका राजनीतिक दलका कसरी चलिरहेका छन् भनेर थाहा पाउन पनि उनीहरूको बैंक खाता सार्वजनिक लेखा समितिले हेर्न पाउनु पर्ने बताएका छन्। उनले भने दलहरू कसरी चलिरहेका छन् यसका आधारमा धेरै विषय प्रभावित हुन्छन्। राजनीतिक दल सम्बन्धी ऐन संशोधन हुँदैछ भन्ने सुनिन्छ। अब लेखा समितिले हामीले राष्ट्रिय दलको मान्यता प्राप्त दलको अकाउन्ट हेर्नुपर्दछ यसतर्फ गम्भीर बन्न उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता लमजुङमा सुनका गहना चोरी गरेको आरोपमा प्रहरीले एकजना सुन्दरी युवतीलाई पक्राउ गरेको छ। यति बेला उनी भाइरल भएको जानकारी प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय तापले जुङले 27 वर्षीय युवतीलाई गहना चोरी गरेको आरोपमा पक्राउ गरेको प्रहरी निरीक्षक बुद्धि प्रसाद सुवेदीले जानकारी दिएका छन्। पेशी सहर नगरपालिका 7 की सुजना घिमिरेलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको हो। प्रहरीले सोमबार जिल्ला अदालत लमजुङबाट 5 दिन म्यादली घिमिरेमाथि अनुसन्धान अगाडि बढाएको छ। प्रहरी निरीक्षक सुवेदीका अनुसार उनीमाथि 2 वटा चोरी गरेको कसुर आरोप लागेको छ। गत वैशाख 25 गते वडा 7 क्याम्पस रोड स्थित जमुना रिमालको घरबाट सुनका गरगहना चोरी गरिएको थियो। जमुना र सुजा साथीहरू हुन्। प्रहरीका अनुसार सुजा एक गैर सरकारी संस्थामा काम गर्दथिन्। उक्त संस्थाको कार्यालय जमुनाको घरमा थियो। घरबाट ठुलो परिमाणमा चोरी भए पनि जमुनाले प्रहरीलाई खबर गरेकी थिएनन्। चोरी भइसकेको सामान फिर्ता पाउने सम्भावना न्यून रहेको भन्दै परिवारले प्रहरीलाई खबर गरेका थिएनन्। तर साउन 30 गते बेसी सहरमै अर्को चोरी भयो। वडा नम्बर 7 कै न्यू इरा बोर्डिङ स्कुल नजिकै रहेको बालकुमारी घिमिरेको घरबाट पनि गहना चोरी भएको थियो। उक्त चोरी बारे भने हल्लाखल्ला भएको थियो। त्यसपछि सुजताले आफ्नो पनि सुन चोरी भएको भन्दै जमुनासँग झुटो कुराकानी गरेकी थिइन्। अर्को चोरी पनि भएपछि पक्राउ परेकी युवतीले जमुनासँग आफ्नो पनि गहना हराएको भनेकी रहेछन्। प्रहरी निरीक्षक सुवेदीले भने यसरी उनीहरू दुवैले प्रहरीमा जानुपर्छ भनेर भदौ 1 गतेतिर चोरी भएको निवेदन दिएका थिए। निवेदन दिए ता प्रहरीले गहना चोरी भएका घटनालाई एकै ठाउँमा राखेर अनुसन्धान अगाडि बढाएको। दर्शकबिन यसैबीच यता
दुर्गा प्रसाईले केपी शर्मा ओली मारवाडीका पार्टनर भएको गम्भीर आरोप लगाएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मारवाडीको पार्टनर भएको आरोप लगाएका हुन्। मङ्गलबार हङकङ जानुअघि त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले मारवाडी विरुद्ध आफूले अभिव्यक्ति दिएपछि ओलीले आफूलाई पागल भनेको भन्दै उनी पनि मारवाडीको पार्टनर भएको आरोप लगाएका छन्। केपी शर्मा ओलीलाई हजुरबा भने तापनि उनी मारवाडीको पार्टनर भएको बताएका छन्। यसैबीच केपी शर्मा ओलीले हजुरबा मारवाडीका पार्टनर हुन्, नेताहरू सबै मारवाडीका पार्टनर हुन्, केही मारवाडीहरू आइजिपीकोमा पनि गएको थिए रे। दुर्गा प्रसाईले भने थुन्नु पर्यो भनेर म हङकङबाट फर्के आएपछि मैले जानेको छु, प्रसाईले भनेका छन्। उनले प्रत्येकको घर घरमा जाने चेतावनी दिँदै मारवाडीसँग मिलेर नेताले देश सकेको समेत आरोप लगाएका छन्। ललित निवास जग्गा प्रकरण खाने यिनै मारवाडी, देशको अर्थतन्त्र सकाउने यिनै मारवाडी, सुन, केटी, सुपारी र रक्तचन्दनको तस्करी गर्ने सबै यिनी मारवाडी हुन्। कालले छोड्ला तर मैले छोड्नेवाला छैन, दुर्गा प्रसाईले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता सेयर लगानीकर्तामा बढ्दो निराशा बढेको छ। नेप्सेसँगै कारोबार रकम पनि आज पनि घटेको छ। सेयर बजारमा लगानीकर्ताहरूको सक्रियता घट्दै गएको छ। बजार परिसूचक नेप्से घट्दै जाँदा लगानीकर्ताको सक्रियता पनि कमजोर बन्दै गएको हो, जसले गर्दा कारोबार रकम पनि घट्दै गएको छ। गत साताको बुधबार र बिहिबार तथा यो साताको आइतबार लगातार 3 कारोबार दिनसम्म घटेको नेप्से सोमबार सामान्य सुधार हुँदा लगानीकर्तामा पनि केही उत्साह देखिएको थियो। उसले सोमबार कारोबार रकम पनि 1 अर्ब माथि पुगेको थियो, तर मङ्गलबार पुनः नेप्सेमा गिरावट हुँदा कारोबार रकममा पनि सङ्कुच आएको छ। साताको तेस्रो कारोबारका दिन मङ्गलबार बजार परिसूचक नेप्से 6.45 अङ्कले गिरावट हुँदा 1961.37 को बिन्दुमा बन्द भएको छ। मङ्गलबार उत्पादनमूलक र व्यापार बाहेक सबै उपसूचकमा गिरावट भएको छ। उत्पादनमूलक उपसूचक 0.38% र व्यापार उपसूचक 0.46%ले वृद्धि भएको छ। होटल तथा पर्यटन सूचक सर्वाधिक 0.79%ले गिरावट हुँदा वित्तीय कम्पनी उपसूचकहरू 0.76% र आइतबार उपसूचक 90.65%ले गिरावट भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सेयर बजार निकै खस्किएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले आफ्नो सांस्कृतिक अनुसारको पर्व मनाउन गाई गोरु काटेर खाउनु पाउनु पर्ने कानुन बनाउन माग गरेका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको सिंहदरबारमा बसेको बैठकमा उनले संविधानमा धर्मनिरपेक्ष राष्ट्र भनेर लेखिए तापनि कानुन बनाउने क्रममा भने धर्मनिरपेक्ष ढङ्गको नभएको बताएकी छिन्। सांसद राईले लिम्बूको सांस्कृतिक मनाउनका लागि गोरुको हड्डी चढाउनु पर्ने परम्परा रहेको बताउँदै त्यस्ता सांस्कृतिक मनाउनेहरूका लागि गाई गोरु वध गर्न पाउनुपर्ने कानुन बनाउन माग गरेका छिन्। उनले राज्यको कुनै धर्म नहुने बताउँदै नेपालको राष्ट्रिय जनावर नै परिवर्तन गर्न पनि माग गरेका छिन्। पछिल्लो समय राईहरू तथा क्रिश्चियनहरूले नेपालमा निकै ठुलो भिडन्त मचाएको भनेर दर्शक महानुभावहरू निकै ठुलो आन्दोलन हुँदै आएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले प्रदर्शनी मार्ग स्थित पर्यटन भवन नजिकैको टहरामा डोजर चलाएको छ। मङ्गलबार प्रदर्शनी मार्गमा भएका अनागृत टहरामा डोजर लगाइएको महानगर प्रहरीका इन्सपेक्टर निरकुमार बस्नेतले जानकारी दिएका छन्। राष्ट्रिय सभागृहको विपरीत दिशामा केही टहराहरू छन्। उनले भने तिनै टहराहरू भत्काइएको हो। पछिल्लो समय महानगरपालिकाले विभिन्न अनागृत संरचना हटाउने अभियान समेत चलाउँदै काम गर्दै आएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँलाई स्वच्छ र सुन्दर बनाउने समेत नीति लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच देशभरिको फोहोर व्यवस्थापनको कार्यादेश शहरी विकास मन्त्रालयलाई दिने गरी निर्णय गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउने सम्बन्धमा सरकारवाला निकाय र पक्षका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। मङ्गलबार दिउँसो सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डले काठमाडौँको फोहोर व्यवस्थापन, फोहोरको दीर्घकालीन समाधान र सरकारको तर्फबाट चाल्नुपर्ने कदमबारे सरकारवाला पक्ष र निकायहरूसँग छलफल गरेका हुन्। बैठकमा भन्सारी डाँडाको फोहोर व्यवस्थापन, स्थानीय प्रभावित जनताले उठाएका मागहरू, डम्पिङ साइटका लागि जग्गा खरिदका लगायतका विषयहरूमा छलफल भएको थियो। यसका लागि उच्चस्तरीय संयन्त्र आवश्यक रहेको र
सोका लागि कानुनी प्रावधान आवश्यक रहेकोमा जोड दिएको छ। यसैबीच बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले आउँदो मन्त्रीपरिषदको बैठकबाट देशभरको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी र संयोजन शहरी विकास मन्त्रालयले हुने गरी ठोस निर्णय लिने पनि जानकारी गराएका छन्। सङ्घीय सरकार काठमाडौँ उपत्यका लगायत देशभरिको फोहोर व्यवस्थापनका निमित्त गम्भीरतापूर्वक लागिरहेको छ। त्यसका लागि मन्त्रीपरिषदको बैठकबाट ठोस निर्णय गर्नुपर्दछ। आउँदो मन्त्रीपरिषद बैठकमा देशभरिको फोहोर व्यवस्थापनको कार्यदेश शहरी विकास मन्त्रालयले दिने गरी निर्णय लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँका विभिन्न स्थानबाट मोटरसाइकल चोरी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता काठमाडौँको विभिन्न स्थानबाट मोटरसाइकल चोरी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। मोटरसाइकल चोरी भएको भनी परेको जुरीको आधारमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उनीहरूलाई पक्राउ गरेको बुझिएको छ। पक्राउ पर्नेमा दिपेन्द्र तामाङ र सन्तोष घले रहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराध तथा भ्रष्टाचार, तस्करी जन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? गाडी दुर्घटना पनि निकै बढ्दै गएका छन्। राज्यको कमजोरी हो वा दर्शक महानुभावहरू कसको कमजोरी हो, यसबारे पनि तपाईँहरूले प्रतिक्रिया र टिप्पणी दिन नभुल्नुहोला। यसैबीच यता हामी थोरै लचिलो भएर पनि भारतले भनेको मान्नुपर्ने, नत्र बिचुली किन्दैन भन्दै शेरबहादुर देउवाले विवादास्पद अभिव्यक्ति दिएका छन्। यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष प्रधानमन्त्री बन्ने नीति लिएको बारे पनि तपाईँहरूले टिप्पणी गर्न नभुल्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले चीनले नेपालको चुच्चे नक्सालाई मान्यता दिए मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणमा जान मिल्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको तयारी भइरहँदा प्रमुख सचेतक साईले नेपालको चुच्चे नक्सा चीनले स्वीकार गरेर मात्रै सो भ्रमणमा जान मिल्ने जिकिर गरेका हुन्। अन्यथा प्रधानमन्त्री प्रचण्डमाथि तत्कालीन मन्त्रीपरिषद र सांसदको 100% मतले पारित गरेको सो चुच्चे नक्सालाई अस्वीकार गरे ठहर हुने उनको भनाइरहेको छ। सोमबार संघीय सदन भवन परिसरमा सञ्चारकर्मीहरूमा प्रमुख सचेतक ज्ञानेन्द्र साईले चीनले नेपालको चुच्चे नक्सा सार्वजनिक नगर्दै सो देशको भ्रमणमा गए उनको राष्ट्रवादमाथि पनि प्रश्न उठ्ने बताएका छन्। प्रमुख सचेतक ज्ञानबहादुर साईले प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउने कामका लागि विदेश भ्रमण गर्न नहुने पनि बताएका छन्। यसैबीच यता नेकपा यसले एमसीसी अनुगमन समिति बनाउने निर्णय गरेको छ। सोमबार बसेको पार्टीको सचिवालय बैठकले राजेन्द्र पाण्डेको संयोजकत्वमा 5 सदस्यीय एमसीसी अनुगमन समिति बनाउने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। समितिमा अन्य गङ्गलाल तुलाधार, जगन्नाथ खतिवडा, गरिमा शाह र 1 जना विषय विज्ञ रहने उनले बताएका छन्। विषय विज्ञ भने तय नभइसकेको खतिवडाले जानकारी दिएका छन्। त्यस्तै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संयुक्त राष्ट्र सङ्घ र चीन जाने बारे पार्टीले छलफल गर्ने निर्णय गरेको समेत बताएका छन्। यसैबीच व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने नेकपा यसले बैठकको निर्णय गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीले 12 बुँदे व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको हो। पार्टी कार्यालय आलोट नगरमा सोमबार बसेको केन्द्रीय सचिवालय बैठकले एमसीसी कार्यान्वयनका क्रममा 12 बुँदे व्याख्यात्मक घोषणा व्यवस्था गर्न खोजिएको भन्दै व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको छ। होइन भने यसलाई पारित गर्न नहुने समेत बताएको छ। व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बन्यो कि बनेन भनेर अनुगमन गर्न पार्टीले 5 सदस्यीय एमसीसी अनुगमन समिति बनाउने निर्णय गरेको उपमहासचिव जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। समितिको संयोजकत्वमा उपाध्यक्ष राजेन्द्र पाण्डे, सदस्यमा उपमहासचिव गङ्गलाल तुलाधार, उपमहासचिवहरू जगन्नाथ खतिवडा, सचिव गरिमा शाह लगायतको भएको बताइएको छ। यता भने नेकपा माओवादी केन्द्रका नेताहरूले एमसीसी परियोजनाको विषयमा फेरि विवाद गर्नु नहुने भन्दै सुझाव दिएका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमसीसी परियोजनाको सम्बन्धमा कसैले विवाद गर्न नहुने टिप्पणी गरेका हुन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले एमसीसी परियोजना राष्ट्रिय स्वार्थ अनुकूल भएन भने सम्झौता खारेज हुने भन्दै यस विषयमा फेरि विवाद गर्न नहुने बताएका हुन्। मुलुक र जनताको हितलाई केन्द्रमा राखेर एमसीसी परियोजना कार्यान्वयन गर्नुपर्ने उनको भनाइरहेको छ। एमसीसीको सम्बन्धमा सिङ्गो राष्ट्र एक हुनु
गर्नुपर्ने उनले बताएका छन्। एमसीसी एउटा सन्दर्भमा आइसकेपछि नेपालको सिङ्गो सांसदले 12 बुद्धे व्याख्यात्मक घोषणा सहित हामीले हाम्रो राष्ट्रिय स्वार्थ अनुकूल भएन भने हामीले यो सम्झौता खारेज गर्न पाउने अधिकार सहित सुनिश्चित भएपछि यो परियोजना कार्यान्वयन प्रक्रियामा अगाडि बढेको छ। उनले भने हामीले कार्यान्वयन प्रक्रियालाई सहयोग गर्ने सबैले सहयोग गरेर 5 वर्षभित्र कमसे कम विद्युत विस्तार र सडकको क्षेत्रमा जे लगानी हुँदैछ यसको भरपूर मुलुक र जनताको हितलाई केन्द्रमा राखेर एमसीसी कार्यान्वयन गर्ने प्रक्रियामा जान्छ। उनले भने सतर्कतापूर्वक विश्वासमा लिएर यो परियोजना अगाडि बढाउने बताएका छन्। सिङ्गो राष्ट्र एक हुनुपर्छ, एमसीसी का मामिलामा फेरि विवाद गर्न नहुने नेकपा माओवादी केन्द्रका नेताहरूको भनाइरहेको छ। दर्शकबिन, यता अख्तियारले सिआइबीसँग दावा छिरिङको कल डिटेल्स मागेको छ। अब नेताहरू पक्राउ पर्न सक्ने सम्भावना बढ्दै गएको छ। अख्तियार धुलपायक अनुसन्धान आयोगले 61 किलो सुन तस्करीमा संलग्न दावा छिरिङसँग कनेक्सन देखाएर तस्करी प्रकरणमा हुसिएका अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी सहितका कर्मचारीहरूको सम्पत्ति छानबिन थालेको छ। यसैबीच छानबिनका क्रममा सुन तस्करीमा मुछिएकाहरूको दावासँगको कनेक्सन पत्ता लगाउन अख्तियारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीसँग दावाको कल डिटेल्स मागेको छ। अख्तियारका एक अधिकारीले छानबिनका क्रममा सिआइबीसँग दावाको कल डिटेल्स मागिएको र छिट्टै प्राप्त हुने विश्वास समेत व्यक्त गरेको बताइएको हो। साथै यसअघिको 9 किलो सुन तस्करीमा संलग्न रहेका र प्रहरी हिरासतमा रहेका कर्मचारीहरूको पनि कल डिटेल्सको बारेमा अख्तियारले छानबिन थालेको हो। 61 किलो सुन तस्करी प्रकरणमा मुछिएर पक्राउ परेका भन्सार अधिकारी सन्तोष चन्द, खरिदार कुमार ढकाल, एक्सरेका कर्मचारी सन्तोष श्रेष्ठमाथि छानबिन थालिएको छ। यसैगरी 9 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका नायब सुब्बा, रेवन्त खड्का माथि समेत अख्तियारले छानबिन थालेको हो। अख्तियारले सुन तस्करी प्रकरणमा मुछिएका अध्यागमन विभागका तत्कालीन महानिर्देशक अधिकारी सहितका कर्मचारीमाथि विस्तृत अनुसन्धान थालेको छ। स्रोतका अनुसार अख्तियारले तत्कालीन महानिर्देशक अधिकारीले दावासँग गरेका विभिन्न व्यावसायिक डिल तथा अन्य आर्थिक कनेक्सनका बारेमा समेत गहिरो छानबिन गर्ने जानकारी प्राप्त भएको छ। सुन तस्करीका प्रमुख योजनाकार मानिएका दावा छिरिङ गत 15 साउनमा पक्राउ परेका थिए। पक्राउ परेका उनको कल डिटेल्स र अन्य इलेक्ट्रोनिक डिभाइसका बारेमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अध्ययन र छानबिन गर्दै आइरहेको छ। यसैबीच दर्शक महानुभावहरू, यस प्रकरणमा नेकपा माओवादी केन्द्रका निकै धेरै नेताहरू तथा नेताका छोराहरूको कनेक्सन देखिएको समेत बताइएको छ। यसैबीच यता सुन तस्करी प्रकरणमा जोडिएका रूपन्देही घर भई टोखा बस्ने सुमन खरेल पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनलाई नेपाल भारत सिमानाबाट पक्राउ गरेको स्रोतले जानकारी दिएको छ। उनको काठमाडौँ र वीरगञ्जका व्यापारीहरूसँग सम्पर्क देखिएको छ। सुन तस्करीको कनेक्सन खोज्न सिआइबीको एउटा टोली भारत पनि गएको थियो। सिआइबीका एसएसपी दिनेश आचार्य सुन तस्करीको अनुसन्धानमा थप प्रमाण जुटाउन अहिले हङकङमा गएका छन्। एयरपोर्टको भन्सरबाट पास भई सिनामङ्गलबाट बरामद भएको ब्रेक सुनमा तस्करी गरिएको सुन प्रकरणमा हालसम्म 27 जना पक्राउ परिसकेको जानकारी प्राप्त भएको छ। यसैबीच यता कोशीका मुख्यमन्त्री उद्धव थापाले सङ्ख्यात्मक पकड र ल्याकत भए मुख्यमन्त्री भएर देखाउन नेकपा एमाले सांसदीय दलका नेता हिक्मत बहादुर कार्कीलाई चुनौती दिएका छन्। आफूले पाएको विश्वासको मतको वैधानिकतामाथि चुनौती दिई कार्कीले पेश गरेको रिट निवेदनको लिखित जवाब पेश गर्दै उनले आफूले प्रदेश सभाबाट विश्वासको मत पाएकाले कसैले पदबाट बर्खास्त गर्न नसकिने जिकिर गरेका छन्। प्रदेश सभाबाट विश्वासको मत पाई पद सम्हालेको अवस्थामा अविश्वासको प्रस्ताव पारित गरेमा बाहेक म पदमुक्त हुनुपर्ने अवस्था छैन। उनले भने सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै भनेका छन्। त्यसअनुसार सङ्ख्यात्मक पकड र ल्याकत आफूमा छ भन्ने विपक्षी नेकपा एमाले संसदीय दलको नेता हिक्मत बहादुर कार्कीले देखाउन सक्नु भएको छैन। उनले पाउने विश्वासको मतमा अवरोध गर्न नेकपा एमाले सभामुख एवं अरू ज्येष्ठ सदस्यहरूलाई बैठकमा उपस्थित नहुने परिस्थिति बनाएर सूचना जारी गराउने काम गरेको भन्दै उनले त्यस्ता क्रियाकलापलाई वितृष्टाजन्य हरकत र टिक्रम डिक्रम भनेका छन्। प्रदेश सभाको बैठकको अध्यक्षता गर्ने व्यक्तिलाई सभामुख वा उपसभामुख सरह एउटै श्रेणीमा राख्न नमिल्ने भन्दै उनले केही समय सभाको नेतृत्व गर्नेको भूमिका तदर्थ प्रकृतिको हुने जिकिर समेत गरेको बताइएको छ। संविधानता सभामुख र उपसभामुख तटस्थ
रहने संवैधानिक व्यवस्था विश्वका सांसदीय अभ्यास अङ्गालेका 66 मुलुकका संविधानमा स्पष्ट व्यवस्था छ। मुख्यमन्त्री थापाले जवाफमा भनेका छन्, सभामुख पूर्व उपसभामुख रिक्त भएमा बैठकको अध्यक्षता गर्ने सदस्यले निर्वाह गर्ने भूमिका तदर्थ प्राकृतिक मात्र हो। त्यस्तो व्यक्तिलाई दलीय हिप लाग्ने र सो नमान्दा पद रिक्त हुने अवस्था समेत रहने बताइएको छ। दर्शकबिन यसैबीच यता सप्तरीको क्षेत्र नम्बर 4 खबाट प्रदेशसभा सदस्य पदमा निर्वाचित स्वतन्त्र सांसद अनिरुद्ध कुमार सिंह यादव हत्या अभियोगमा पक्राउ परेका छन्। सिंहलाई सप्तरी सदरमुकाम राजविराजबाट पक्राउ गरिएको हो। 2064 सालमा भएको एउटा हत्याको अभियोगमा प्रहरीले उनलाई पक्राउ गरेको हो। उनी फरारको सूचीमा रहेका थिए। सिंहको निर्देशनमा खोक्स प्रवाह गाविस 1 का 32 वर्षीय दिपु भन्ने गोविन्द चौधरीको हत्या गरेको आरोप रहेको थियो। तत्कालीन बोदे बसैन गाउँपालिका 4बाट 2064 साल असार 9 गति अपहरण गरी सोही दिन नेङडा गाविस 5 बैरिया टोलमा पुर्याई 5 वटा गोली हानी उनको हत्या गरिएको बुझिएको छ। यस विषयमा जारी परेपछि अदालतमा बयान दिन समेत नगई यादव फरार भएका थिए। अदालतमा हाजिर हुन म्याद जारी भए तापनि हाजिर नभएर कसुर स्वीकार गरेको अदालतले जानकारी दिएको छ। फरार रहेको अवस्थामा उनी 2079 साल मङ्सिर 4 गते भएको प्रदेशसभा चुनावमा आफै मनोनयन दर्तादेखि लिएर प्रचारमा सहभागी भएका थिए, तर प्रहरीले उनलाई भने पक्राउ गरेको थिएन। मृतककी दिदी धनगढी गाविस 3 की रीता कुमारी चौधरीले जिल्ला प्रहरी कार्यालय सप्तरीमा 2064 साल असार 14 गते सिंह समेत 9 जना माथि किटना जाहेर गरेको समेत जानकारी प्राप्त भएको छ। यसैबीच मध्य प्रदेश सभाले सांसद पक्राउ गरेको घटना पनि सार्वजनिक गरेको छ। दर्शकबिन नेकपा एमालेका नेता शङ्कर पोखरेल चीन पुगेर केपी शर्मा ओलीको नेतृत्वमा नेपाललाई समृद्ध बनाउने बताएका छन्। चीन भ्रमणमा रहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टोली सोमबार त्यहाँ स्थित चिनिया कम्युनिस्ट पार्टीको स्कुलमा पुगेको हो। पोखरेल सहितको टोली सोमबार बिहान चीनको मुख्य सहर छोङछाङसिङ स्थित चिनिया कम्युनिस्ट पार्टीको स्कुलमा आयोजित विचार आदान प्रदान र अन्तर्क्रिया कार्यक्रममा सहभागी भएको हो। उक्त क्रममा बोल्दै महासचिव पोखरेलले मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवादको आलोकमा नेपाललाई समृद्ध बनाउने अभियानमा जुटेको समेत बताएका छन्। जवाजको आलोकमा समृद्ध नेपाल खुसी नेपालीको लक्ष्य सहित नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहेको छ। उनले भने नेपालको समृद्धमा चिनिया अनुभव उपयोगी र महत्त्वपूर्ण रहेको बताएका छन्। उनले छलफलका क्रममा नेपाली कम्युनिस्ट आन्दोलन विकास क्रमका मुख्य 3 मोडहरू रहेको पनि बताएका छन्। 3 मा पुष्पलाल को पहलमा पार्टी स्थापना र संगठन निर्माण मदन भण्डारी र उनको प्रतिपादित गरेको जनताको बहुदलीय जनपद सहितको विचार र पछिल्लो चरणका रूपमा वर्तमान अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा समृद्ध अभियान चलाइने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता राप्रपालाई सरकारमा ल्याउन सत्तारूढ दल गठबन्धनमा छलफल सुरु भएको छ। सत्तारूढ दल गठबन्धनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सरकारमा सहभागी गराउन संवाद थालेको छ। आइतबार साँझ सत्तारूढ दल गठबन्धनको बैठकमा राप्रपालाई सरकारमा सहभागी गराउने विषयमा छलफल भएको हो। सत्तारूढ दल गठबन्धनको बैठकमा सहभागी एक नेताले भने गठबन्धन बलियो बनाउने विषयमा छलफल भएको हो। राप्रपालाई पनि कसरी सरकारमा सहभागी गराउन सकिन्छ भनेर छलफल भएको छ। राप्रपालाई सरकारमा सहभागी गराउन गठबन्धन सम्बन्ध सबै दल सकारात्मक रहेको ती नेताको भनाइरहेको छ।